तिमी कति क्लासमा पढ्ने? चार क्लासमा पढ्ने। किन सोध्या तिमीले? लोग्नेलाई पनि तिमी भन्न हुन्छ, हजुर भन्नु पर्छ। नसोचेको भन्दा पनि यस्तो हो, किनभने उहाँ दर्शकहरूले जुन म सुरुमा आएँ होइन, त्यसपछि कमेन्टहरूमा आइरहनु हुन्थ्यो होइन, सोधिरहनु हुन्थ्यो, पक्कै पनि असम्भव कुरा केही पनि छैन होइन। जब उहाँहरूले सोध्नुहुन्थ्यो, हामीले काम गर्ने भनेको त त्यही दर्शकहरूको के छ इच्छा त्यही अनुसार हो होइन। तपाईँहरूले हेर्नुभयो, त्यही कमेन्ट हेर्नुभयो, त्यही अनुसार चाहिँ हामी सबै आज एकै ठाउँमा छौँ होइन। बसमा भेटिन्थ्यो, घरमा भेटिन्थ्यो, गाउँमा भेटिन्थ्यो, तर यसरी मिडियामै आइन्छ भन्ने चाहिँ लागेको थिएन। ए तँ त बिहा गरिसके मान्छे, मरिसके मान्छे आयो है भनेर भन्थे सुरु सुरुमा होइन। नमजा चाहिँ लाग्थ्यो, अब चुप लगाएर बसिन्थ्यो, त्यसलाई चाहिँ इग्नोर गर्ने। मौका आयो भने हामी गर्न तयार छौँ। हजुर, मौका आयो भने जस्तै चेतनामूलक हुनु पर्यो। मेरो चेतनामूलक मात्रै, चेतनामूलक मात्र सकेसम्म चेतनामूलकै होइन। र मेरो क्यारेक्टरले, मेरो उमेरले होइन, अब त्यतिखेर त बच्चा थिएँ, अब अहिले त बुढी भइसकेँ होइन। किनभने दाइजो प्रथा, तराईमा कतिजना महिलाहरू मरिरहेछन् होइन, दाइजो नल्याए भएर दिनदाडै मान्छेहरूलाई खुकुरी हानिन्छ, आइमेहरूलाई यस्तो गरेछ भनेपछि इस्युहरू अरू पनि ल्याउन सकिन्छ। रङ्गखबर.com सबै रङ्ग तपाईँसँग। नमस्ते, रङ्ग खबर हेर्दै हुन्छ, प्रकाश साथमा। र आज पनि मसँग कुराकानीको लागि तिनजना स्पेसल गेस्टहरू आइसक्नु भएको छ। स्पेसल यस कारण कि युट्युबको इन्टरभ्यूहरूमा तपाईँहरूले तिनजनाको जोडी चाहियो भनेर एकदमै कमेन्ट गरिराख्नु भएको छ। तिनजना चाहिँ हुनुहुन्छ उजेली बाहुन्दाई र उजेलीको जेठानी। सो उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तिनैजनालाई। धन्यवाद, नमस्ते। हजुर, आज मिलनको दिन भइरहेछ होइन, कस्तो लागिरहेछ दिदी? एकदमै खुसी लागिरहेछ, यति धेरै वर्षपछि हामीहरू फेरि पुनः मिलन भइरहेछ होइन, मलाई एकदमै खुसी लागिरहेछ। हामी भनौँ न अब एकअर्का सम्पर्क बाहिरै थियौँ होइन, अब अहिले कन्डिसनमा आएर एकअर्कामा सँगै भन्नु पाएको छौँ, पुनर्मिलन भएको छ, धेरै खुसी लागिरहेछ। हजुर, कस्तो लागिरहेछ? हजुर, एकदमै रमाइलो लागिरहेछ होइन। अब धेरै वर्षपछि हामी यो मिडिया मार्फत अगाडि आइरहेछौँ होइन, र आफ्नो बालपनको याद आइरहेछ, किनकि जतिखेर हामीले उजेली फिल्म खेल्दाखेरि भेटेका थियौँ नि, अब त हामी ठुलो भइसक्यौँ, त्यतिखेर बच्चा उजेली थियौँ भने अहिले चाहिँ वयस्क उजेली होइन, वयस्क जेठानी, वयस्क देवर बाबु होइन, यसरी भेट भएको छ, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, म रमाइलो महसुस भइरहेछ मलाई चाहिँ एकदमै। उजेली तपाईँ त भाइरल भइसक्नु भएको छ, एकदमै दर्शकहरूले पनि रुचाउनु भएको छ। सोच्नु भएको थियो म बाहुन्दाई र आफ्नो जेठानी पार्वतीलाई भेट्छु भनेर सोच्नु भएको थियो? नसोचेको भन्दा पनि यस्तो हो, किनभने उहाँ दर्शकहरूले जुन म सुरुमा आएँ होइन, त्यसपछि कमेन्टहरूमा आइरहनु हुन्थ्यो होइन, सोधिरहनु हुन्थ्यो, पक्कै पनि असम्भव कुरा केही पनि छैन होइन। जब उहाँहरूले सोध्नुहुन्थ्यो, हामीले काम गर्ने भनेको त त्यही दर्शकहरूको के छ इच्छा त्यही अनुसार हो होइन। तपाईँहरूले हेर्नुभयो, त्यही कमेन्ट हेर्नुभयो, त्यही अनुसार चाहिँ हामी सबै आज एकै ठाउँमा छौँ होइन। मलाई चाहिँ त्यस्तो भेट हुँदैन होला भनेर त्यस्तो असम्भव चाहिँ लागेको थिएन, पक्कै पनि भेट हुन्छ, तर कुन दिन हुन्छ भन्ने चाहिँ थाहा थिएन, तर आज भयो, समय बस खुसी लागिरहेछ। दुईजनासँग त मैले कुराकानी गरिसकेको छु, बाहुन्दाई र उजेलदीसँग चाहिँ, अब जेठानीजी पनि सँगै हुनुहुन्छ, कस्तो सोच्नु भएको थियो उजेली र देवर बाबुसँग भेट हुन्छ भनेर? होइन, भेट हुन्छ भनेर त सोचेका थियौँ, किनभने हामी एउटै गाउँ हो होइन, भेट हुन्थ्यो, तर मिडियामा यसरी आएर भेट हुन्छ भन्ने चाहिँ लागेको थिएन होइन। अब यो चाहिँ संयोगवश मिडियाले नै गरेको हो, यसको लागि मिडियालाई धेरै धेरै धन्यवाद होइन। र हामी भेट नहुने भन्ने चाहिँ थिएन होइन, किनभने हामी एउटै गाउँ, एउटै टोल, एउटै परिवेश होइन, एउटै जिल्ला, त्यसले गर्दाखेरि भेटिन्थ्यो, बसमा भेटिन्थ्यो, घरमा भेटिन्थ्यो, गाउँमा भेटिन्थ्यो, तर यसरी मिडियामै आइन्छ भन्ने चाहिँ लागेको थिएन। उजेली सिरियल पछाडि चाहिँ तिनैजनाको लाइफमा चाहिँ ठुलो चेन्जेस आएको छ, एकजना समाजसेवी हुनुभयो, एकजना इन्जिनियर हुनुभयो, एकजना नर्स हुनुभयो, सिरियलले प्रभाव पार्यो त्यो पनि पर्न सक्छ हुन, त्यो पनि त्यसलाई पनि सिरियल दिनुपर्छ, किनभने अब कति कुराहरू चाहिँ बच्चापनको कुराहरूले याद गर्छ होइन, र हामीले गरेको कामलाई मैले त्यो सिरियल सकेपछि, मेरो पढाइ सकिएपछि म ठ्याक्कै लगाएर आइएनजिओमा जागिरे भएँ होइन, त्यतिखेर चाहिँ महिला र बालबालिकासँग काम गर्ने थियो होइन, त्यो भइसकेपछि चाहिँ चेतनामूलक कार्यक्रमहरू लिएर जाने र आफैले पनि त्यसमा खेलेको भएर त्यो पनि एउटा डकुमेन्ट्री देखाउन पाउने अवसर पाइयो होइन, त्यसले गर्दाखेरि त्यसले पनि अलिकति प्रभाव पारेको छ जस्तो लाग्छ मलाई। त्यहीबाट अब नहुने कुरै भएन, हामी त्यही चेतनाकै टाइपको बनाएर थ्यौँ होइन, त्यो भएपछि त्यसलाई नै हामीले आधार मानेर अगाडि बढ्नु नै धेरै सजिलो पनि भएको थियो हामीले। दिदी हजुर, पक्कै पनि आज किनभने मैले यो जुन टेलिचलचित्रमा उजेली पात्र खेलेको नभएदेखि आज म
यहाँसम्म आइपुग्दैन थिएँ होला होइन, मेरो जिन्दगीमा चाहिँ धेरै चेन्ज ल्याइदियो। तपाईँको पनि बाल विवाह हुन्थ्यो नि त? पक्कै पनि, म बाल विवाह हुन्थ्यो, मसँग अहिले 4-5 जना बच्चाहरू हुन्थे होइन, नाति नाति नानी हुने बेला भइसक्थ्यो। त्यही गाउँको परिवेशमा डोको बोक्दै हुन्थ्यो होला होइन, घाँसहरू काट्न जान्थ्यो होला। म चाहिँ एउटा सामान्य किसानको छोरी हो होइन, हुनसक्थ्यो मेरो बुवा आमाले मलाई अहिले योसम्म पढाउन सक्नुहुन्थेन होइन, मलाई चाहिँ त्यही उजेली पात्रले चाहिँ आज यहाँसम्म ल्याइदिएको हो। दाई के भन्नु? मलाई चाहिँ अब हुन त अब गाउँमा अलिकति जाने बुझेकै परिवारको थिएँ म चाहिँ होइन, अब उजेलीले केही प्रभाव त पारेकै हो त्यो फिल्मबाट, तैपनि अब पढ्नुपर्छ भन्ने चाहिँ घरबाट प्रेसर थियो पहिला पनि, त्यही अनुसारले नै म पढेर आएँ भन्नु यहाँसम्म। जस्तो उजेली दिदीले चाहिँ त्यहाँ सिरियलमा बिहा गरिसकेपछि चाहिँ 2 महिनासम्म साथीहरूले जिस्काएर स्कुल जानु भएन भनेर भन्नुहुन्थ्यो पछिल्लो इन्टरभ्यूमा, तपाईँहरू दुईजनामा चाहिँ केही त्यस्तो भयो? भएन, मलाई त्यस्तो केही पनि भएन। तपाईँलाई? मलाई चाहिँ भयो, किनभने मेरो चाहिँ म मरेको रोल थियो होइन, हेर्नु भएको छ होला हजुरहरूलाई थाहा छैन होइन, म चाहिँ जब प्रेग्नेन्ट थिएँ होइन, अनि त्यहाँपछि बच्चा पढ्न नसकेर मर्ने रोल छ नि त, त्यो गरिसकेपछि चाहिँ अब स्कुलमा केटा साथीहरूले भनौँ न, हुन त शशिपुर र म क्लास फ्रेन्डै हो, हामी सँगै हो, एउटै क्लास हो होइन, थाहा त थियो, तर पनि अरू क्लासको साथीहरू हुन्छ नि त, उनीहरूले ए तँ त बिहा गरिसके मान्छे, मरिसके मान्छे आयो है भनेर भन्थे सुरु सुरुमा होइन, नमजा लाग्थ्यो, अब चुप लगाएर बसिन्थ्यो, त्यसलाई चाहिँ इग्नोर गर्ने। तपाईँले सम्झाउन सक्नु भएन त्यति बेला यो यस्तो हो भनेर? भनिन्थ्यो त्यो त फिल्म हो, जे भयो नि के भएर तँलाई मर्यो भए पनि मरेकै सही भन्ने किसिमको त भनिन्थ्यो भन्न त अरे, तर पनि अब बच्चै त हो होइन, जिस्काउने अभिभावकले बोलायो हो त्यो कुरा होइन, त्यसलाई त्यसरी नै उडाइन्थ्यो कि खास। तर त्यो कुराले चाहिँ दिदीलाई चाहिँ एकदमै धेरै 2 महिना भनेको नट अ जोक नि त होइन, 2 महिनै प्रभाव पार्यो नि त, त्यसलाई एनालाइसिस गर्न सक्ने थिइनँ नि त, म सानै थिएँ नि त होइन, 10 वर्ष त थिइनँ, म सानै थिएँ, त्यही कारणले गर्दा मलाई त्यसले असर गर्यो कि होइन, म ठुलो भइसकेँ भए ए यिनीहरूले भनेर के हुन्थ्यो र भन्ने खालको थिएँ, अब सानो भएपछि पक्कै पनि लाज लाग्छ क्या अलिकति होइन, लाज लाग्छ, अनि अर्को कुरो साँच्चीकै त्यही बाहुनको घरमा जानुपर्ने हो कि होइन, अर्काको घरमा गएर कसरी बस्ने म भन्ने चाहिँ मलाई डर पनि लाग्थ्यो कि, अनि त्यो हिसाबले मलाई चाहिँ नराम्रो फिल हुन्थ्यो। अब चाहिँ हामी तिनैजनाको एउटा डायलग छ, तिनजनाको एउटै सिन छ तिनजनाको होइन, त्यो हामी थाहा छ होला सबैजनालाई होइन, त्यो एकचोटि हामी गरेर दर्शकहरूलाई। कहाँ जानु लाने? स्कुल जानु लाने। हिजो अस्ति किन नगाने? बिहे भएर नगएको नि। तिमी कति क्लासमा पढ्ने? 7 क्लासमा पढ्ने, किन सोध्यौ तिमीले? लोग्नेलाई पनि तिमी भन्न हुन्छ, हजुर भन्नुपर्छ। एकदमै राम्रो। के अरे अब चाहिँ हामी उजेलीकै कुरा गर्छौँ होइन, तपाईँहरू एकै ठाउँको कहाँ भन्नुभयो दोल रसुवा जिल्लामा होइन, एकै ठाउँ एउटै गाउँ रसुवा जिल्लामा चाहिँ त्यति बेला र यति बेला कतिको चेन्जेस भएको छ त बाल विवाह चाहिँ? एकदमै चेन्जेस छ त्यो त होइन, अब अहिले त्यो पछि चाहिँ कति होइन, तपाईँलाई थाहा हुन्छ, तपाईँ सामाजिक अभियन्ता पनि हुन्छ नि त होइन, अब त्यसमा त्योभन्दा त अहिले त अब त्यतिखेर त धेरै नै थियो होइन, अब अहिले त छैन नै, 0% भन्दा पनि हुन्छ होइन, अब भयो भने नि 2-4% कुना कुनामा होला, नभए भने छैन, किनभने रसुवा भनेको हिमाली क्षेत्र भयो होइन, अब त्यो माथिल्लो परिवेशमा चाहिँ बच्चामा बिहा गर्ने भन्ने त्यति कमै छ होइन, र यो टेलिसिरियलले पनि धेरै प्रभाव त पारेको छ, जुनसुकै जिल्लामा पनि होइन, देशैभरि नै यसले राम्रो प्रभाव त पारेको छ, अझ पनि भन्नुपर्दा अब थोरै मात्रै 2-4% होला, नभए भने कम छ, एकदमै कम छ, अहिले बाल विवाह चाहिँ अन्त्य नै जस्तो भइसकेको छ। जस्तो उजेलदीले चाहिँ पछिल्लो इन्टरभ्यूमा मसँग कुरा गर्दा चाहिँ म पनि त्यस्तै बाल विवाह सम्बन्धी नै प्रोग्राम ल्याउन चाहन्छु, मलाई केही सहयोग भयो भनेर भन्नुभएको छ, अब तिनजना मिलेर के गर्ने हो कि के छ विचार गर्दै गर्छौँ हामी, सोच्छौँ, गर्न पनि सकिन्छ। कस्तो खालको हुनेछ त्यो प्रोग्राम चाहिँ, बाल विवाह सम्बन्धी नै हुनेछ कि अन्य विभिन्न इस्युहरूलाई उठाउन सकिन्छ हामीले, त्यही मात्रै नभएर अरू इस्युहरू पनि हाम्रो समाजमा अहिले आइरहेछ नि, किनभने दाइजो प्रथा, तराईमा कतिजना महिलाहरू मरिरहेछन् होइन, दाइजो नल्याए भएर दिनदाडै मान्छेहरूलाई खुकुरी हानिन्छ, आइमेहरूलाई यस्तो गरेछ भनेपछि इस्युहरू अरू पनि ल्याउन सकिन्छ, त्यही बाल विवाह मात्रै छैन। बाल विवाह त अहिले प्रायः निर्मूलै भइसक्यो त भन्न मिल्दैन, छ अझै पनि समाजमा भएको विकृतिहरू, यो कुरीतिहरूलाई चाहिँ त्यो हटाउनको लागि चाहिँ कुनै पनि आउन सक्छ त्यो। तपाईँहरू तिनजनाको सहकार्यमा हामी
देख्न सक्छम हैन एकदम देख्न सकिन्छ अब हामीले चाहिँ सामाजिक इश्यूहरुलाई उठाउनलाई चाहिँ तयार छौ हैन अब अहिले चाहिँ बोक्सी प्रथा चाहिँ हामी हाम्रो ठाउँमा अझ पनि छ हैन बोक्सी भनेर अब जिउदै मारेको 2-4 वर्ष अगाडि हाम्रो गाउँमा पनि त्यस्तो पनि भएको हो जिल्लामा हैन त्यो छ अहिले काठमाडौँमा पनि त छ भन्दाखेरि अब रसुवा जस्तो ठाउँमा नहुने भन्ने त हुँदै हुँदैन हैन त्यस्तै गरेर अब महिला हिंसा भयो अब दाइजो प्रथा भयो हैन अब अहिले चाहिँ के छ भने एकदमै जल्दोबल्दो समस्या भनेको विदेश जाने महिलाहरूलाई हुन्छ नि काम गर्न लैजाने र घरेलु हिंसा पर्ने कतिजना अब प्लेनमा गयो बाकसमा आयो भन्ने कुराहरू छ होइन त्यस्तो किसिमको आफ्नै ठाउँमा किन नहोस् सन्देशमूलक कार्यक्रमहरू गरेर उहाँहरूलाई चाहिँ आफ्नै ठाउँमा केही गरेर बस्न सक्ने किसिमको वातावरण तयार गर्नलाई मैले त भन्छु नै महिलाहरूले चाहिँ अथवा पुरुषहरू जसले पनि आय स्रोत आफ्नो हुनु पऱ्यो होइन आफूले चाहिँ आत्मनिर्भर हुन सक्ने होइन केही व्यवसाय गरेर बस्न सक्ने हुनुपर्छ र त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ सानोतिनो कामहरू मैले अहिले पनि गरिरहेको छु भर्खरै पनि अब एक हप्तापछि म रसुवा जाँदैछु जसको लागि चाहिँ 7 दिनको जो ट्रेनिङ दिँदैछु जुन ट्रेनिङले चाहिँ उहाँहरूले गरेर खान सक्नुहुन्छ होइन त्यस्तो त्यसले गर्दाखेरि हामी कसैले हामीलाई सहयोग गरेर ल तपाईँहरू यो काम गर्नुहुन्छ तपाईँहरूलाई आइडिया छ होइन तपाईँहरूसँग समय छ भनेर आउनुहुन्छ भने एकदम वेलकम उहाँहरूलाई हामी एकदम स्वागत गर्छौँ र हामी मिलेर टिमवर्क गर्न तयार छौँ तयार हुनुहुन्छ भनेपछि होइन जस्तो अब 3 दशक नै भइसकेको छ दर्शकहरूले यति धेरै मिस गरिराख्नु भएको छ यति धेरै खोज्नु भयो तपाईँहरूलाई 3 दशक पछाडि पनि अब के यो तपाईँहरू फेरि सहकार्य गर्न सक्नुहुन्छ कुनै टेलिफिल्म अथवा फिल्मतिरै अफरहरू त आइरह होला दिदीलाई त आइरहेछ दिदीले त गरि पनि सक्नु भएको छ के छ दुईजनाको प्लान यसो मौका आयो भने हामी गर्न तयार छौँ हजुर मौका आयो भने जस्तै चेतनामूलक हुनु पऱ्यो मेरो चेतनामूलक मात्रै चेतनामूलक सकेसम्म चेतनामूलकै होइन र मेरो क्यारेक्टरले मेरो उमेरले होइन अब त्यतिखेर त बच्चा थिएँ अब अहिले त बुढी भइसकेँ होइन म अब मेरो नाति हुने बेला भइसक्यो होइन भन्यो भने त्यो गर्दा मेरो उमेरले क्यारेक्टरले भ्याउँछ भनेदेखि गर्न तयार छु तपाईँ कस्तो खालको रोलमा होइन जुनै पनि सुकै रोल होस् होइन गर्न तयार हुन्छ अवश्य हामी लास्टमै भन्नु पर्ला है पानी पनि आउनु लाग्छ अन्त्यमा चाहिँ तपाईँहरूको दर्शकलाई माया गर्नु गरेर यसरी खोज्नु भएको छ दर्शकलाई चाहिँ के भन्नुहुन्छ पालै पिलो यति धेरै माया गरिदिनु भएको छ होइन उहाँहरूको मायाको चाहिँ हामीलाई सधैँभरि खाँचो छ होइन हाम्रो कामहरूप्रति के भएको छन् भनेर थोरै कमेन्ट सुझाव गरिदिनु होला होइन हामी चाहिँ अघि बढ्न चाहन्छौँ यही क्षेत्रमा तपाईँहरूको साथ सहयोग र मायाले नै हामीले अगाडि बढ्ने प्रेरणा दिन्छ होइन माया गरिदिनु होला श्रोता दर्शक सबैलाई नमस्कार तपाईँहरूको मायाले गर्दा नै हामी मिडियामा आउन पाएका छौँ र हामीले आफ्नो कुराहरू राख्न पाएका छौँ होइन र तपाईँहरूले साथ दिनुहुन्छ भनेदेखि थोरै किन नहोस् 45 मिनटको डकुमेन्टले पनि त कति चेन्जेस ल्यायो भनेदेखि होइन यदि तपाईँहरूले चाहनुहुन्छ भने हामीलाई मौका दिनुहुन्छ भने र हामीमा केही क्वालिटी छ यसले गर्न सक्छ भन्ने लाग्छ भनेदेखि तपाईँहरूले मौका दिनुहुन्छ भने हामी गर्न तयार छौँ जसले गर्दा चाहिँ समाजमा चाहिँ सकारात्मक सन्देश जाओस् भन्नेतिर लाग्छु र श्रोता दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले माया गरिदिनु भयो र यत्तिकै माया फेरि पनि गर्दै जानुहोस् सबैलाई धन्यवाद भन्न चाहन्छु